नमस्कार म अर्जुन खतिवडा तपाईँहरूलाई स्वागत छ आजको यस कक्षामा आज हामी कक्षा आठको गणित विषयमा रहेको पाठ प्रफिट एन्ड लसको बारेमा छलफल गर्छौँ यानि नाफा र नोक्सानको बारेमा छलफल गर्छौँ ल अब कक्षा सुरु गरौँ है त आजको हाम्रो पाठ छ प्रफिट एन्ड लस यानि नाफा र नोक्सान पहिला हामीले यहाँ बुझ्नुपर्ने कुरा भनेको सेलिङ प्राइस यानि विक्रय मूल्य र कस्ट प्राइस यानि क्रय मूल्य र यो सेलिङ प्राइस र कस्ट प्राइस भनेको के हो त यो बारेमा बुझौँ यदि कसैले केही सामान रु एक सय पचासमा किन्छ र त्यही सामान रु दुई सय पचासमा बेच्छ भने जुन किन्दा लागेको रुपियाँ छ त्यो रकम यो रकमलाई हामी के भन्छ कस्ट प्राइस यानि सिपी भन्नुको मतलब क्रय मूल्य भन्छौँ र यो बेचेको दाम छ यो बेचेको दामलाई हामी के भन्छौँ सेलिङ प्राइस यानि विक्रय मूल्य भन्दछौँ यो भयो सेलिङ प्राइस र कस्ट प्राइजको बारेमा छलफल सूत्रहरू हेरौँ प्रफिट बराबर सेलिङ प्राइस माइनस कस्ट प्राइस भन्नुको अर्थात् नाफा भनेको बेचेको मूल्य माइनस किनेको मूल्य भन्नुको अर्थात् जतिमा बेचेको छ मानौँ रु सयमा बेच्यो भने माइनस किनेको मूल्य यदि पचास छ भने नाफा कति हुने भयो नाफा भनेको रु पचास हुने भयो यहाँ बेचेको मूल्य सय थियो र किनेको मूल्य भनेको पचास थियो त्यसैले नाफा भनेको सिधै पचास हुने भयो र यो भयो एउटा सूत्र पहिलो सूत्र यसरी नोक्सान हेरौँ नोक्सान बराबर किनेको मूल्य माइनस बेचेको मूल्य भन्नुको अर्थात् कुनै सामान यदि मानौँ रु दसमा किनेको थियो यो भयो किनेको मूल्य र यदि यसलाई रु पाँचमा बेचियो भने यो भयो बेचेको मूल्य र यहाँ के भयो रु दसमा किनेर रु पाँचमा बेचियो भन्नुको अर्थात् घाटा भयो र त्यति बेला हामी के लेख्छौँ नोक्सान कसरी निकाल्ने किनेको मूल्य माइनस बेचेको मूल्य यानि किनेको मूल्यबाट बेचेको मूल्यलाई घटाउने तब हामीले नोक्सान पाउँछौँ र यसलाई नै भन्नुपर्दा लस इज इक इक्वल्स टु सिपी माइनस एसपी सिपी भनेको खर्स्ट प्राइस माइनस सेलिङ प्राइस यसरी पनि हामी निकाल्न सक्छौँ र अरू सूत्रहरू भनेको प्रफिट पर्सेन्ट यानि नाफाको प्रतिशत भयो यो बराबर कति हुन्छ टोटल प्रफिट जति नाफा भएको छ त्यो अनि डिभाइडेड बाई सिपी भन्नुको अर्थात् सिपी भनेको किनेको मूल्य अनि इन्टु हन्ड्रेड गरेपछि हामीले जे पाउँछौँ त्यो भनेको के हुन्छ नाफाको प्रतिशत यसरी हामी कति नाफा भयो कति प्रतिशत नाफा भयो त हामी यसरी निकाल्न सक्छौँ त्यसरी नै घाटाको लागि या नोक्सानको लागि हामी लस पर्सेन्ट निकाल्न सक्छौँ लस पर्सेन्टलाई पनि यो माथिको चाहिँ टोटल लस यानि भएको वास्तविक या जम्मा जम्मी जति नोक्सान भएको छ त्यो रुपियाँ लेख्ने त्यो अङ्क लेख्ने अनि त्यसपश्चात् सिपी भन्नुको अर्थात् कस प्राइस यानि किनेको मूल्यले भाग गरिदिने अनि इन्टु हन्ड्रेड गरेपछि गुण हामीले जे पाउँछौँ त्यो भयो नोक्सान प्रतिशत यसरी हामी नाफाको प्रतिशत र नोक्सानको प्रतिशत निकाल्न सक्छौँ र अर्को याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामी सिपीलाई क्रय मूल्य पनि भन्दछौँ र एसपीलाई विक्रय मूल्य भन्दछौँ यो कुरा हामीले याद गर्नुपर्नेछ र यसलाई छोटकरीमा लेख्दाखेरि क्र मु लेखेर हामी सङ्केत बुझाउँछौँ र यसलाई बी मु भनेर बुझाउने गर्दछौँ यो कुरा हामीले याद गर्नुपर्नेछ अब हामी केही प्रश्नहरूलाई हेरौँ प्रश्न एकमा छ प्रश्न छ एउटा कापीको क्रय मूल्य यानि कस्ट प्राइस भनेको रु बाह्र रुपियाँ पचास पैसा छ प्रति कापीमा दस प्रतिशत नाफा गरी बेच्दा तिन दर्जन कापीमा कति नाफा होला यो हाम्रो प्रश्न छ र यसलाई हामीले अब यसको उत्तर खोज्नुपर्ने छ र यहाँ हेरौँ क्रय मूल्य भनेको सिपी दिएको छ सिपी बराबर रु बाह्र दशमलव पाँच जिरो दिइएको छ यानि बाह्र रुपियाँ पचास पैसा दिएको छ र अर्को के दिएको छ भन्दाखेरि नाफाको प्रतिशत यानि प्रफिट पर्सेन्ट दिएको छ प्रफिट पर्सेन्ट टेन पर्सेन्ट दिएको छ हामीलाई थाहा छ के थाहा छ हामी सूत्र प्रयोग गर्छौँ प्रफिट पर्सेन्ट बराबर टोटल प्रफिट डिभाइडेड बाई सिपी इन्टु हन्ड्रेड हुने भयो र प्रफिट पर्सेन्ट भनेको हामीलाई दस दिएको छ त्यसैले दस लेख्न पाइयो र टोटल प्रफिट प्रफिट भनेको टोटल प्रफिटै लेखौँ हामीलाई यो खोज्नु खोज्नुपर्नेछ यो भयो प्रति कापीको लागि डिभाइडेड बाई सिपी भनेको टुवेल्भ पोइन्ट फाइभ जिरो इन्टु हन्ड्रेड र यसलाई हल गर्दाखेरि के हुन्छ भन्दाखेरि यो 0, 0 काटिए र यो टोटल प्रफिटलाई यता लेखौँ टोटल प्रफिट अनि यो यहाँ जान्छ त्यसैले यो 12.50 पोइन्ट हुन्छ अनि यहाँ छ दस यसले यसलाई फेरि भाग गर्छ भन्नुको अर्थात् यहाँ आउँछ वान टु फाइभ किनभने दसले भाग गर्दाखेरि यो दशमलवको बिन्दु एक स्थान देब्रेतिर छ भन्नुको अर्थात् टोटल प्रफिट कति भयो रु वान पोइन्ट फाइभ यो भयो एउटा कापी बेच्दा भएको नाफा त्यसैले एउटा कापीमा नाफा कति भयो भन्दाखेरि रु वान पोइन्ट टु फाइभ भयो हाम्रो प्रश्नमा के छ भन्दाखेरि हामीले तिन दर्जन बेच्दाखेरि कति नाफा भयो त्यो निकाल्नु पर्नेछ र त्यो कुरालाई हेरौँ एउटा कपीको नाफा यति भयो र अब हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि त्यसैले तिन दर्जन कापीमा नाफा भनेको रु वान पोइन्ट टु फाइभ इन्टु तिन दर्जन भनेको कतिवटा हो भन्दाखेरि छत्तिसवटा किन भन्दाखेरि एक दर्जनमा बाह्रवटा हुन्छ त्यसैले तिन दर्जनमा छत्तिसवटा हुने भयो यहाँ भनेपछि हामीले छत्तिसवटा यो रु वान पोइन्ट टु फाइभ भनेको एउटाको थियो होइन अनि अब हामीलाई छत्तिसवटाको चाहियो त्यसैले हामी यसलाई छत्तिसले गुणा गर्छौँ र हामीले यो गुना गर्दाखेरि गर कति पाउँछौँ भन्दाखेरि रु पैँतालिस त्यसैले तिन दर्जन कापी बेच्दा हुने नाफा बराबर रु पैँतालिस भयो र यो नै हाम्रो उत्तर भयो अब अर्को प्रश्नलाई हेरौँ प्रश्न दुईमा छ प्रश्न छ कृष्णले एउटा टिभी रु पच्चिस हजारमा किनेर दुई वर्ष चलाइ रु पाँच हजार घाटा खाएर बेच्दा उसको टिभीको विक्रय मूल्य कति होला उसले कति प्रतिशत घाटा सहनु पर्यो यो हामीले निकाल्नु पर्नेछ उत्तरमा हेरौँ हामीलाई के दिएको छ भन्दा कतिमा किनेको भन्ने मूल्य दिएको छ यानि रु पच्चिस हजार भनेको किनेको मूल्य किनेको मूल्य भनेको कस्ट प्राइस यानि क्रय मूल्य दिएको छ सिपी यानि क्रय मूल्य भने कति दिएको छ रु पच्चिस हजार अब के दिएको छ भन्दाखेरि रु पाँच हजारको घाटा खाएर उसले टिभी बेच्यो र बेचेको मूल्य निकाल्नु निकाल्नुपर्नेछ र घाटा भनेको यहाँ कति छ घाटा यानि लस रु पाँच हजारको छ अब एसपी यानि विक्रय मूल्य निकाल्नु पर्नेछ हाम्रो प्रश्न के हो विक्रय मूल्य निकाल्नु पर्ने पहिलो प्रश्न छ र यो भनेको हामीले यसलाई हामी एक्स मानौँ यसलाई हामी रु एक्स मानौँ हामीलाई के थाहा छ भन्दाखेरि सूत्रद्वारा हामीलाई थाहा छ लस बराबर सिपी माइनस एसपी र यहाँ घाटाको रकम भनेको पाँच हजार दिएको छ त्यसैले पाँच हजार लेखियो अनि सिपी भनेको यहाँ दिएको चाहिँ यो भयो पच्चिस हजार माइनस एसपी एसपी भनेको कति हो त x हो त्यसैले हामी यहाँ x लेख्न सक्यौ र अब यसलाई हल गरौ यो, यो, यो x लाई यो x लाई यो अर्कोतिर ल्याउँदा यहाँ ल्याउँदा खेरि ल्याउँदाखेरि ल्याउँदा खेरि x हुने भयो प्लस हुने भयो र यो 5000 लाई उता देब्रेपट्टि ल्याउँदा खेरि 25000 माइनस 5000 हुने भयो र यो बराबर भने कति हुन्छ 20000 त्यसैले एक्स बराबर रु बिस हजार हुने भयो यानि विक्रय मूल्य भनेको रु बिस हजार भयो यो भयो पहिलो भागको उत्तर अब दोस्रो भागमा के सोधिएको छ भने उसले कति प्रतिशत घाटा सहनु पर्यो यो हामीले निकाल्नु छ अब घाटा हामीलाई के थाहा छ भन्दाखेरि अब घाटा भनेको लस पर्सेन्ट भनेको टोटल लस अनि सिपी इन्टु हन्ड्रेड र लस पर्सेन्ट भनेको कति दिएको छ हामीलाई थाहा छैन यो हामीले निकाल्नुपर्नेछ र यसलाई लस पर्सेन्टै लेखौँ अब टोटल लस भनेको पाँच हजारको भएको घाटा त्यसैले पाँच हजार लेख्नु पऱ्यो अनि सिपी यानि किनेको मूल्य क्रय मूल्य भनेको पच्चिस हजार छ त्यसैले पच्चिस हजार नै लेख्नु पर्यो इन्टु हन्ड्रेड भयो अब यसलाई हामी सरल गरौँ काट -कात गरेर जिरो जिरो अनि यो जिरो यो जिरो अनि यो जिरो र यो जिरो पनि काटिए र पच्चिस दुई पचास हुन्छ त्यसैले बिस हुने भयो यानि बिस प्रतिशत हुने भयो भनेको लस पर्सेन्ट भनेको कति भयो बिस प्रतिशत त्यसैले हामी के लेख्न सक्छौँ घाटाको प्रतिशत घाटा प्रतिशत बराबर बिस प्रतिशत यो भयो हाम्रो उत्तर अब अर्को प्रश्नमा हेरौँ प्रश्न तिन प्रश्न छ एउटा खसी रु पैँतालिस सयमा किनेर बिस प्रतिशत नाफा गरी बेच्दा विक्रय मूल्य कति होला यो निकाल्नु निकाल्नुपर्नेछ र उत्तरमा हेरौँ सिपी दिएको छ यानि क्रय मूल्य दिएको छ किनभने रु पैँतालिस सयमा किन्नु भन्नेको मतलब क्रय मूल्य हो त्यसैले यो दिएको छ रु पैँतालिस सय या चार हजार पाँच सय अनि प्रफिट पर्सेन्ट चाहिँ दिएको छ प्रफिट पर्सेन्ट दिएको हुँदा कति दिएको छ भन्दाखेरि बिस प्रतिशत त्यसैले बिस प्रतिशत लेख्न सकियो अनि एसपी भनेको बिक्रय मूल्य यो चाहिँ हामीले निकाल्नुपर्नेछ चा। यो नै हाम्रो प्रश्न हो र यसलाई रु एक्स मानौँ त्यसो भए हामीलाई के थाहा छ त भन्दाखेरि सूत्रद्वारा हामीलाई थाहा छ प्रफिट पर्सेन्ट बराबर टोटल प्रफिट डिभाइडेड बाई सिपी इन्टु हन्ड्रेड र यसलाई नै हामी प्रफिट पर्सेन्ट भनेको कति दिएको छ ट्वेन्टी त्यसैले हामी ट्वेन्टी लेख्न सक्यौँ अनि टोटल प्रफिट भनेको हामी एसपी माइनस सिपी लेख्न सक्छौँ किनभने प्रफिट भनेको एसपी माइनस सिपी हो हाम्रो सूत्र अनुसार त्यसैले यसलाई हामी फेरि यसरी लेख्न सक्यौँ र अब लेख्दा ट्वेन्टी जिगल्स टु एसपी भनेको एक्स छ त्यसैले एक्स माइनस सिपी भनेको दिएको छ रु पैँतालिस सय डिभाइडेड बाई सिपी सिपी फेरि पैँतालिस सय नै हुने भयो इन्टु हन्ड्रेड यो भयो हाम्रो सूत्रद्वारा निक्लिएको तथ्यहरू र यहाँनिर हेरौँ जिरो जिरो काटिए जिरो जिरो काटिए अब यसलाई हल गरौँ हामीसँग थियो र यस यो अब यता जान्छ क्रस मल्टिप्लिकेसन फोर फाइभ हुने भयो अनि एक्स माइनस फोर फाइभ जिरो जिरो र यो गुना गर्दाखेरि कति हुन्छ नौ सय हुने भयो फिजिकल्स टु एक्स माइनस फोर फाइभ जिरो जिरो त्यसैले यसलाई सरल गर्दाखेरि एक्स यो यहीँ छ अब यो यसलाई यता ल्याउनु पर्यो यता ल्याउँदाखेरि नौ सय प्लस चार हजार पाँच सय हुने भयो यानि एक्स बराबर पाँच हजार चार सय त्यसैले यो एक्स भनेको त के एस हो एसपी हो त्यसैले विक्रय मूल्य यानि एसपी भनेको कति हुने भयो रु पाँच हजार चार सय र यसरी हामी यो समस्याहरू समाधान गर्न सक्छौँ र अब हामी कक्षाको अन्ततिर आइपुग्यौँ र तपाईँहरूलाई केही गृह कार्य छोड्दैछु प्रश्न छ रमेशले रु बाह्र सय पचासमा किनेको बाख्राको पाटो रु हजार पचहत्तरमा सानीकी आमालाई बेचेछन् उनलाई सो कारोबारले नाफा भयो कि नोक्सान र कति र यो प्रश्नमा हामी दुईवटा भाग छ पहिला निकाल्नु पर्यो नाफा भयो कि नोक्सान त्यो निकाल्नु पर्नेछ र यदि नाफा भएको छ भने कति त्यो निकाल्नु पर्नेछ र यदि नोक्सान भएको छ भने त्यो नोक्सान पनि कति भयो त्यो निकाल्नु पर्नेछ दोस्रो प्रश्न छ प्रतिवटा रु पाँच सय पर्ने क्यालकुलेटर दस प्रतिशत छुट दिइ तिस दर्जन बेच्दा जम्मा विक्रय मूल्य कति हुन्छ यो निकाल्नु निकाल्नुपर्नेछ तेस्रो प्रश्न छ एउटा व्यापारीले दुई वर्ष चलाइसकेको मोटरसाइकल खरिद गरी सत्र प्रतिशत फाइदा लिई बेच्दा जम्मा रु तेइस हजार चार सय पाएछ भने मोटरसाइकल कतिमा किनेछ यो तेस्रो प्रश्न भयो र विक्रिय कार्यहरू कोष आफै समाधान गर्ने कोसिस गर्नुहोला जाँदा जाँदै यदि तपाईँहरूलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो सम्पर्क ठेगाना हो लर्निङ एट डियर धन्यवाद